It's a 12th episode of Let's Talk Movies, and today we have writer director Anmol Gurung. So welcome to Sodai. Thank you so much, brother. Thank you very much. So you are from Kalimpong, right? हजुर brother, from Kalimpongबाट. Right now you are from your room, like. Yeah, म मेरो रुममा छु अहिले. Yeah. So यो सो चाहिँ हामी एउटा मुभी लभरहरूले चाहिँ हुन्छ नि यसो गफ गरेको जस्तो बनाउनको लागि चाहिँ हामी एकदम क्याजुअल बोल्छौँ हैन र एकदमै क्याजुअल रूपमा सो क्वारेन्टाइनमा के गर्दै हुन्छ कसरी बितिरहेछ अहिले क्वारेन्टाइन चाहिँ मेरो फेज जसरी अहिले हाम्रो लकडाउन पनि फेजमा बित्यो त्यसरी मेरो क्वारेन्टाइन पनि फेजमा बित्यो. फेज 1 चाहिँ प्लानिङ भयो क्या के गर्ने कसो गर्ने भन्ने फेज 1 मा प्लानिङ थियो. क्वारेन्टाइनमा कति जान्छ कति जाँदैन थाहा छैन र अरु भन्दा पनि फ्री टाइम चाहिँ फर्स्ट टाइम इन्जोय गरिरहेको थिएँ. आफ्टर अ लङ टाइम चाहिँ एउटा फ्री भएर बस्ने समयलाई इन्जोय गर्ने क्रममा थियो फर्स्टमा. तर त्यो फर्स्ट लकडाउन हुँदा नै अलिकति नै अब त्यो बानी भएछ क्या फ्री बस्ने र बस्न नसक्ने. अन्त त्यसले गर्दा अलिअलि गाह्रो भयो. अनि त्यो गाह्रो भएर चाहिँ हामीलाई अलिक त्यतिकै अब कस्तो फिल हुन थालिसकेपछि त्यहाँदेखि अब यो टाइमलाई चाहिँ प्रोडक्टिभली युज गर्नुपर्छ भन्ने कुराहरू भयो. अनि जुन प्रोजेक्ट्समा इन्भल्भ थियो जे कुराहरू थियो सबै नै अब लगभग 1 वर्षले पुशब्याक भइसकेपछि आफ्नोमा धेरैवटा कुरा गर्नुपर्ने कुराहरू भयो. अनि त्यही पढ्न कोसिस गर्यो, लेख्न कोसिस गर्यो, तर त्यो एन्टायर इन्भाइरोमेन्ट आफूलाई चाहिँ अब सानैदेखि कथा सुन्ने चासो, कथा भन्ने चासो, कथा होइन त्यो डाँडामा भेटेर केटाहरूसँग बस्ने गर्ने एकदमै त्यो एकाअर्कालाई भनाभन गर्ने जस्तो हालले गरिरहनु भएको छ. यो एउटा यस्तो माहौल चाहिँ साह्रै मनपर्ने. अनि मैले सोचेँ यो समयलाई यसरी युटिलाइज गर्नुपर्छ होला भनेर मैले त्यही मेरो साथीहरूसँग विभिन्न साथीहरूसँग मिलेर क्वारेन्टाइन सेसन भनेर बेलुकी गफ गर्ने एउटा कथा भन्ने कुरा सुरु गर्यो. फेज 2 चाहिँ त्यो थियो. अब फेज 3 चाहिँ अब चाहिँ खोलिन लागेको छ भन्दाखेरि चाहिँ अब फेज 3 मा गएर त्यो जति पनि काम थुप्रेका थिए, जति पनि कुराकानी गर्नुपर्ने थियो, जति पनि लेख्ने थियो, म्युजिक कामहरू सबै एकदम फिनिश गर्ने प्रोसेसमा छु ब्रदर. सो सुरुमा मैले अब राइटर डिरेक्टर भने तर यु आर अमेजिङ म्युजिसियन पनि हैन. सो मैले त्यो छुटाएको थिएँ. तर यो लेट्स टक मुभिजमा चाहिँ मुभिजको धेरै कुराकानी भएर चाहिँ मैले त्यो खालको इन्ट्रोड्युस गराएँ हैन. सो मुभिजहरू कतिको हेरिराख्नु छ सिरिजहरू? मैले इनफ्याक्ट जस्ट मैले मनी हाइस्ट सके. मनी हाइस्ट सक्नु भएन. सो मुभिजको कुरा गर्दाखेरि जस्तो अलिकति फिल्म मेकिङकै कुराहरू गरौँ होइन. जस्तो तपाईँको फर्स्ट मुभी एउटा फर्स्ट टाइम डिरेक्टर हुनको लागि चाहिँ स्ट्रगल कस्तो थियो त्यो अलिकति भनिदिनु न. स्ट्रगल विभिन्न लेभलको हुन्छ. जस्तो मानिलिनुहोस् न अब कस्तो हो भने पब्लिकले एक्सेप्ट गर्ने चाहिँ मेरो फर्स्ट फिल्म हो यो. तर अब पब्लिकले नदेखिने अथवा कम्ती पब्लिकले देखिने अथवा एउटा छुट्टै भिन्नै एउटा जनरले देखिने ठाउँमा चाहिँ मैले धेरै काम गरिसकेको थिएँ र अरूलाई असिस्ट गर्ने कामहरूमा, अरूलाई हेल्प गर्ने कामहरूमा, अरूको प्रोडक्सनमा विभिन्न रोल्सहरू निभाएर आएको सबै कुरा गरेर आएको चाहिँले गर्दाखेरि चाहिँ धेरै मलाई चाहिँ यो ठाउँलाई प्रिपेयर गराएको जस्तो म फिल गर्छु. तर मोस्ट अफ द बिगेस्ट च्यालेन्जेस चाहिँ मलाई के हुन्छ भने कुनै पनि डिरेक्टरलाई के हुन्छ भने आफ्नो कथा जुन हुन्छ नि त्यो कथालाई चाहिँ अहिलेको इन द सेन्स अफ इन्डस्ट्री भन्ने बित्तिकै देयर कम्स एन इकोनोमिक्स, एउटा इकोनोमिक्सको इन्भल्भमेन्ट हुन्छ, पैसा रुपियाँको इन्भल्भमेन्ट हुन्छ. अनि त्यो पैसा रुपियाँको इन्भल्भमेन्ट भएकोले गर्दाखेरि चाहिँ सो योर स्टोरी हेज टु मेक सेन्स इकोनोमिकली. अनि तिम्रो त्यो सो मेरो कथालाई कसैले फाइनेन्सियली ब्याकअप गर्नु चाहिँ फर्स्ट टाइम डिरेक्टरको लागि चाहिँ एकदम गाह्रो हुने कुरा हो कि. सो आई थिङ्क द्याट वाज द बिगेस्ट च्यालेन्ज. तर त्यसलाई पनि हामीले आई थिङ्क अल फेभर फ्रम गड एकदमै राम्रोसँगले त्यो कुराहरू पनि हुन सक्यो र भेरी थ्याङ्कफुल फर द्याट. सो अलिकति अब जस्तो फर्स्ट टाइम डिरेक्टरलाई हुन्छ नि एक्टरहरूको पनि ट्रस्टको कस्तो हुन्छ त्यो इस्यु चाहिँ ट्रस्टको कुराहरू पनि होला. अनि इनफ्याक्ट मलाई चाहिँ मेरो लाइफमा चाहिँ यो चाहिँ एकदमै कस्तो भयो भने आई टोटली अन्डरस्ट्यान्ड द्याट. अनि मैले जब दायादाईलाई अप्रोच गरिरहेको थिएँ मेनली आप्पा गर्दाखेरि मलाई थाहा थियो क्या मैले दायादाईसँग कुरा गर्दाखेरि चाहिँ आई हेभ टु एक्टर्सहरूको धेरैवटा कुरा मलाई थाहा छ पहिलादेखि, ट्रस्टको कुराहरू पनि हुन्छ. तर मैले एउटा के गरेँ भने मैले दायादाईलाई चाहिँ आई सेन्ट हिम एन अडियो रेकर्डिङ अफ द फिल्म. मैले दायादाईलाई स्क्रिप्ट पहिला पठाइनँ कि किनभने कस्तो हुन्छ भने मान्छेलाई मानिलिनुहोस् न मेरो सिम्पल थ्योरी चाहिँ कस्तो थियो भने
तपाईँ खान जाने मोमो नै हो होइन, तपाईँ चोकमा बसेर पनि खान सक्नुहुन्छ, तपाईँ 5 स्टारमा बसेर पनि खान सक्नुहुन्छ, तपाईँ घरमा बसेर पनि खान सक्नुहुन्छ, मोमो नै हुन्छ होइन। तर त्यसलाई कुन तरिकाले पस्किन्छ क्या, त्यो चाहिँ इम्पोर्टेन्ट थियो जस्तो मलाई लाग्छ। सो फर मेरो लागि चाहिँ दया दाइले चाहिँ फर हिम टु लाइक सेम, आई नो मभन्दा ब्रिलियन्ट राइटर्सहरू हुनुहुन्छ जसले दामी दामी स्क्रिप्ट लेखेर उहाँलाई दिनु सक्नुहुन्छ, मभन्दा बिगर डिरेक्टर्सहरू हुनुहुन्छ जसले दामी दामी कुराहरू नरेट गर्न सक्नुहुन्छ हुन्छ नि। तर आई थट हुन्छ नि, म दया दाइलाई पर्सनली मैले गएर भनेर नरेट गर्दाखेरि पर्सनली उहाँलाई पनि अनकम्फर्टेबल फिल हुनसक्छ मसित, किनभने म एउटा न्यू पर्सनालिटी हुन्छु उहाँको लागि। मलाई आफै पनि उहाँसित पर्सनली भेटघाट गरेर भन्दाखेरि अप्ठ्यारो हुनुपर्ने सिनहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुइटालाई ग्याप गरेर चाहिँ हाउ क्यान आई, उसको मन चाहिँ पहिले मैले कथामा कसरी जित्ने त, दिमाग त खटाएर हामीले मिलाउन सक्छौँ, तर मन चाहिँ कसरी जित्ने त भन्दाखेरि चाहिँ आई सेन्ट हिम अ 2 आवर लङ नरेसन अफ द फिल्म। ऊ अनि मेरो शैलेन्द्र डी कार्की मेरो डिओपीलाई अनि पठाए पश्चात चाहिँ बोथ अफ देमले चाहिँ त्यस दिनदेखि चाहिँ आई थिङ्क इट वर्क फर मी भनौँ न। मेरो लागि ट्रस्ट फ्याक्टर चाहिँ एकदमै, दे ट्रस्टेड मी थ्रु आउट इन एभ्रिथिङ द्याट आई डिड के। उहाँले मलाई ट्रस्ट गर्नुभयो, म ट्रस्ट गरिसके पश्चात चाहिँ मेरो लागि झन् ठुलो जिम्मेवारी भयो कि आई सुड नट ब्रेक देयर ट्रस्ट भन्ने। अनि त्यसमा चाहिँ हट्यो। फेरि अन्त अर्को सेटमा चाहिँ यङ्गर एक्टर्सहरू थियो, यङ्गर एक्टर्सहरूले चाहिँ मलाई एकदमै फेरि पहिल्यैदेखि नै दिलो ज्यान दिएर ट्रस्ट गर्ने गर्थ्यो कि, बिकज दे हेड बिन वर्किङ विथ मी अन स्मलर प्रोजेक्ट्स एन्ड स्टफ लाइक द्याट। सो हाम्रो फेमिल्यारिटी थियो। तर त्यो ट्रस्ट फ्याक्टरलाई मिनिमाइज गर्नु चाहिँ मैले आई युज्ड अडियो नरेटिभ विथ म्युजिक टु विन द्याट आर्ट फर। सो इट डिड वर्क हैन? या इट वर्क फर मी। सो जस्तो त्यो तपाईँले जसरी एप्रोच गर्नुभयो अनि स्क्रिप्टै राम्रो भएपछि उहाँहरूले एक्सेप्ट गर्नुभयो, त्यो एउटा छ होइन। सो एज ए स्टोरी टेलर हुन्छ नि, तपाईँलाई के चाहिन्छ क्या, एउटा स्टोरी टेलर बन्नको लागि चाहिँ के इम्पोर्टेन्ट फ्याक्टर हुन्छ जस्तो लाग्छ तपाईँलाई? नम्बर 1 चाहिँ अब एक्ज्याक्टली यही हो भन्ने त मलाई एक्ज्याक्टली थाहा भएन होइन। तर म आफैलाई चाहिँ वाट आई गेट इन्सपायर्ड इज विभिन्न मान्छे विभिन्न कुराले इन्सपायर हुन्छ। म चाहिँ नयाँ नदेखेको, धेरैजना मान्छे नयाँ नदेखेको कुराहरू भन्न चाहन्छन् होइन। अनि म चाहिँ यो समयमा आएर सोच्दाखेरि चाहिँ अब नयाँ चाहिँ के हुनसक्छ र भन्ने जस्तो मलाई चाहिँ फिल हुन्छ क्या रियालिटी यसो हेर्दा। सो मलाई चाहिँ के हुन्छ भने देखेकै कुरा, तर त्यो देखेको कुराहरूमा चाहिँ हामीले देखिरहेको कुरामा यु नो वी फर्गेट सर्टेन पार्ट्स अबाउट द त्यो कुराहरूलाई चाहिँ मैले स्याडोमा जुन चाहिँ परेको कथाहरू हुन्छ, बिर्सेको कुराहरू हुन्छ, त्यसलाई मिठो सम्झना दिलाउने हो। अहिलेको क्षेत्रमा चाहिँ मेरो लागि मेरो स्टोरी टेलिङ चाहिँ त्यो भइरहेछ क्या। अनि अर्को चाहिँ कस्तो छ भने सेम कुरालाई भिन्न पर्सपेक्टिभले कसरी हेर्ने, त्यो चाहिँ मेरो लागि अहिले अलिकति मेजरली मेरो एरिया अफ स्टोरी टेलिङ चाहिँ त्यहाँनिर भइरहेको छ कि देखिरहेको कुरामा मैले बिर्सेको ठाउँ कुन हो र यसलाई मैले अर्को तरिकाले कसरी भन्न सक्छु भन्ने खालको मेरो सोच। सो या डिफ्रेन्ट हुनु भएन, तर जस्ट कुनै देखिरहेको कुरा जुन चाहिँ नदेखिए जस्तो हुन्छ नि, हामीले चाहिँ त्यसलाई अलिकति अन्डरलाइन नगरे जस्तो हुन्छ नि, त्यो टाइपको स्टोरीहरूले चाहिँ तपाईँलाई फेसिनेट गर्छ। इट फेसिनेट्स मी। अनि त्यो पनि हो, अरूहरू पनि छ, तर करेन्टली चाहिँ आफ्नो क्षेत्रमा आफूले गर्नु सक्ने भन्ने चाहिँ मलाई त्यो लाग्छ। सो अगेन यसमै जोडेँ मैले होइन। सो टु बी अ डिरेक्टर हुन्छ नि, लाइक वाट इज द क्रुसियल थिङ क्या टु बी अ डिरेक्टर चाहिँ? मलाई चाहिँ के लाग्छ भने डिसिजन मेकिङ एन्ड द नेक्स्ट इम्पोर्टेन्ट थिङ इज स्टोरी टेलिङ हुन्छ नि। अब कस्तो हुन्छ भने समटाइम्स हामी एउटा मान्छे, फिल्म मेकिङ इज अ भेरी कोलाबोरेटिभ प्रोसेस होइन। अनि वी वर्किङ विथ 200-300 जना मान्छेहरूसँग काम गर्छ। कुनै पनि एउटा प्रोजेक्ट गर्ने बित्तिकै द्याट्स द अमाउन्ट अफ मिनिमम अमाउन्ट अफ पिपल वी वर्क विथ हुन्छ नि विभिन्न क्षेत्रमा। इट्स लाइक ह्यान्डलिङ 200 and 300 डिफ्रेन्ट इमोसन्स। अनि त्यो इमोसन्सले ल्याएको कतिपल्ट कस्तो हुन्छ भने, जस्तो मेरो केसमा म एउटा यङ फिल्म मेकर थिएँ, फर्स्ट टाइम फिल्म मेकर थिएँ ठुलो स्क्रिनमा होइन। मसित काम गर्नुहुने क्रुहरू अब मेरो सिनियरहरू अब हुन्छ नि, अब मेरो उमेरभन्दा बढी फिल्महरू काम गरिसक्नु भएको। अब उहाँको मलाई थाहा छ कि मैले अहिले नै क्यामेरा उहाँलाई दिएँ भने उहाँले कति असल फिल्म बनाउन सक्नुहुन्छ होला मलाई थाहा छ। तर त्यो मोमेन्टमा टु बी एबल टु डिसाइड कि दाजु होइन, आफ्नो ह्युमिलिटी, मैले तपाईँ मभन्दा बेटर फिल्म मेकर हुनुहुन्छ, तर यहाँ चाहिँ मेरो कथा भन्दैछु, मलाई हेल्प गर्नुहोस् न भनेर चाहिँ त्यो डिसिजनमा आउनु फर्स्ट। धेरैचोटि डिरेक्टर्सहरू यो इगोमा नै उयो हुन्छ क्या,
उसलाई देखाइदिन्छु भनेर गर्दै गर्दाखेरि चाहिँ एन्टायर कुराको उयो नै बिग्रिन सक्छ हुन्छ नि त्यो हो अनि वी ह्याभ टु टेक डिसिजन्स एभ्री नाउ एन्ड देन क्या so we are talking and cinematographer mo baat manira huncha so should we go and approach this with a 50 mm or a 35 त्यहाँ त्यहीँनिर डिसिजन मेकिङ भयो क्या यसलाई 50 ले खिच्ने कि 35 ले खिच्ने because that decision in itself is going to be what the people will see on the frame हुन्छ नि क्या so I had my struggles with Salim Dai हुन्छ नि अब like most of the cinemas like if you watch APPA closely there is so much of a mid shots and wide full close up एकदमै कम्ती छ क्या whereas नेपाली सिनेमा धेरै जस्तो तपाईले हेर्नु भयो भने it's full close ups the way they want to tell the story is that method like immersed मलाई अलिकति पर बसेर जब मान्छेको लाइफमा हामीले हेर्छौँ त्यतिबेला हाम्रो आफ्नो सोच पनि खोलिन्छ नि याद गर्नु भएको छ राइट अफ फेस गएर कोही मान्छेसँग यु नो इमोसनली इन्भल्भ छ भने उसँग एकदमै क्लोज छ भने उसको कुराहरूलाई हामीले सेन्स गर्नु सक्दैन कि हामीलाई लागिहाल्छ यसले सही गर्यो गलत गर्यो भेरी लाइक द्याट तर जब मानिदिनुहोस् तपाईँको अलिकति तपाईँको त्यो मान्छे भन्दा अलिकति टाढो हुनुहुन्छ तर क्लोज पनि हुनुहुन्छ त उसले गर्दै गरेको कुरामा थर्ड पर्सन पोइन्ट अफ भ्यू पनि हालेर यु क्यान मेक सेन्स आउट अफ इट त्यो क्षेत्रले गर्दाखेरि चाहिँ द लेन्स चोइसेस वर लाइक द्याट सो यो डिसिजन्सहरू चाहिँ एकदमै कन्टिन्युस हुन्छ हाम्रो फिल्म मेकिङमा एज आई कम्प्लिटली गेट द्याट होइन एकदमै सही तरिकाले नै भन्नुभयो इट मेक सेन्स क्या होल लट अफ सेन्स होइन सो कास्टिङको इस्यु चाहिँ कस्तो थियो तपाईँले अलरेडी माइन्ड सेटमा थियो लाइक आई विल कास्ट दयाङ राई फर दिस पार्ट एन्ड फर अदर पार्ट होइन सो त्यो कास्टिङ पनि एकदमै क्रुसियल आर्ट भन्छन् होइन जस्तो मैले अलिकति कोड गर्न चाहेँ अनुराग कश्यप मैले फलो गर्छु उहाँको होइन उहाँ आर्टलाई कास्टिङलाई चाहिँ एउटा आर्टकै रूपमा हेर्नु चाहिँ एकदमै पर्फेक्ट कास्ट मात्रै उहाँले राख्नुहुन्छ कि प्रायः सो त्यो कतिको इम्पोर्टेन्ट तपाईँले त्यो महसुस गर्नुभएको थियो इज राइटिङमै इम्पोर्टेन्ट महसुस गर्नुभएको थियो कि पछि जब स्टोरी रेडी भयो त्यस पछाडि चाहिँ यो एप्रोच नो मेरो लागि चाहिँ कास्टिङमा चाहिँ मेरो माई कास्टिङ बिगिन्स अन द राइटिङ प्रोसेसमा नै हो मेरो लागि पनि किनभने कस्तो हुन्छ भने फिल्म मेकिङ कोलाबोरेटिभ प्रोसेस हुँदै इट्स अ भेरी पर्सनल जर्नी पनि हो क्या इट्स अ भेरी पर्सनल जर्नी पनि हो अनि यो फिल्मको लागि चाहिँ मलाई धेरै ठाउँमा सोध्यो वाइ दयाहाङ तपाईँले दयाहाङको पपुलारिटीमा क्यास इन गर्नुभएको भन्ने कुरा गरेँ होइन मैले भने पपुलारिटी क्यास इन त डेफिनेटली गर्नु खोजेको तर त्यो द्याट इज नट द रिजन हुन्छ नि मैले गर्नु खोजेको मलाई एउटा यस्तो व्यक्ति चाहिएको थियो जो बाहिरबाट होइन भित्रबाट हिरो हो कि बाहिरबाट होइन भित्रबाट हिरो अनि त्यो कुराहरूको मान्छेलाई चाहिँ मलाई अनि मेरो सर्ट लिस्टेडमा थुप्रोजना हुनुहुन्थ्यो पहिला दया दाईको नाम पनि थियो त्यहाँदेखि हाम्रो कालिम्पोङबाट महेन्द्र बागदासजी भन्ने एकजना दाजु हुनुहुन्छ इज अ भेरी गुड स्ट्यान्डअप कमेडियन सो इज अ ब्रिलियन्ट एक्टर एज वेल सो आई थट अफ बोथ अफ दिज क्यारेक्टर्स सो वेन आई डिन्ट ह्याभ बजेट अनि जब सबै कुरा गरेर डिफ्रेन्ट अप्रोचमा फिल्म बनाउनु खोज्दा चाहिँ महेन्द्र दाजु र मेरो टक भइरहेको थियो बट इट कुड नट वर्क आउट अनि त्यहाँबाट जब मैले यसलाई आफ्नो ओरिजिनल आइडियामा आउँदाखेरि चाहिँ दया दाई वाज अलवेज देयर इन द माइन्ड हुन्छ नि बिकज कस्तो हुन्छ भने एज अ डिरेक्टर मैले के भन्छु भने एज अ फिल्म मेकर एज अ कास्टिङ डिरेक्टर एक्टर्सहरूलाई पनि मैले यही भन्छु कि एउटा डिरेक्टरले कुनै पनि कथा लेख्दाखेरि नि हि अलवेज इमेजिन्स क्यारेक्टर्स अनि त्यो क्यारेक्टर्स चाहिँ को हुन्छ भने उसले देखिरहेको मान्छेहरू नै हुन्छ मानिलिनुहोस् न जस्तो झापामा दमकमा तपाईँ बस्ने ठाउँमा एउटा ब्रिलियन्ट क्यारेक्टर होला तर मैले कहिले भेटेको छुइनँ भने हाउ क्यान आई एभर इमेजिन हिम इन्टु अ स्टोरी क्या मैले कहिले पनि इमेजिन गर्नु मैले देखेको हुनुपर्छ उसले मेरो लाइफमा कन्ट्रिब्युट गरेको हुनुपर्छ हुन्छ नि मैले उसको लाइफमा कन्ट्रिब्युट गरेको हुनु त्यसरी चाहिँ अल दिस क्यारेक्टर्स पप अप के अनि त्यसरी नै मेरो यो कास्टिङ गर्दै गर्छ दया दाई वाज देयर राइट इन द फ्रन्ट अफ इट क्या इज द म्यान आई निड यति हो त्यति बेला भन्ने आँट थिएन किनभने गोजीको काम थिएन होइन त्यसले गर्दा त्यस्तो भएको बट एज अनुराग कश्यप सेज कास्टिङ इज दि की थिङ फर मी अलोना कापो जुन चाहिँ क्यारेक्टर छ पिपल माइट से सी हेज अ भेरी लिमिटेड रोल बट आई थिङ्क द्याट्स अ भेरी पावरफुल रोल द्याट उयो छ अनि उसलाई मैले 4 वर्ष अगाडिदेखि प्रिपेयर गराएको यो रोलको लागि सिद्धान्त राज तामाङ त्यो क्यारेक्टर खोज्नु जस्तो गाह्रो चाहिँ मलाई केही थिएन होइन तर इट वुड टर्न आउट टु बी इन अ ड्रामेटिक सेन्समा हाम्रो भेटघाट भयो होइन तर त्यो भएपछि चाहिँ मलाई अनुहार चाहिँ बङ्गाली चाहिएको मुटु चाहिँ नेपाली चाहिएको क्या सो अल अफ दोज थिङ्समा चाहिँ सिद्धुको चाहिँ कस्तो भयो भने लेख्दाखेरि चाहिँ मलाई कस्तो मान्छे चाहिएको चाहिँ थाहा थियो तर यो मान्छे चाहिएको भनेर चाहिँ थाहा थिएन सिद्धुको चाहिँ आफ्टर द स्टोरी आफ्टर द स्क्रिप्ट रेडी भएपछि मैले भेटेको
अभियसली त्यो एकदमै सही हो किनभने कास्टिङ नै आर्ट नै हो किनभने त्यसलाई आफ्नो स्टोरीलाई कम्पेलिङ बनाउनको लागि त अभियसली कास्टिङ राम्रो हुनु पर्यो एन्ड अदर फ्याक्टर पनि छन् त होइन सो एज एन राइटर हुन्छ नि तपाईँलाई जस्तो लेख्दाखेरि कहिलेकाहीँ हुन्छ नि कमेडी कुनै कुनै कमेडी कुराहरू आयो भने अथवा त्यस्ता खालको कुराहरू हाल्नु पर्यो भने त्यहाँ थोरै अब मिसोजिनीका कुराहरू आइदिन्छन् होइन अहिले चाहिँ होल लट अफ त्यो एउटा होइन बच छ नि त जताततै होइन सो एउटा राइटरले त्यो लेख्दाखेरि त्यस्ता सिनहरू अब आउँछ होइन नेचुरली छ भने त्यसलाई जस्टिफाई गरेर राख्ने सोच्नु भएको थियो कि अब हुन्छ कि होइन एज एन राइटरको रूपमा चाहिँ सो त्यो कुराहरूलाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ अहिलेको समयमा त त्यो ठुलो डिबेट छ नि त फर्स्ट अफ अल आफूले जे भोग्छ अथवा आफ्नो लाइफस्टाइल जस्तो र ब्याकग्राउन्ड जस्तो त्यसले एकदमै आफ्नो सेन्स अफ ह्युमर डिटरमाइन गर्छ आफ्नो बिलिफ सिस्टम आफ्नो वर्ल्ड भ्यू डिटरमाइन गर्छ होइन सो त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको म एकदमै मान्छु आजकल त केही भनेको के हो अर्कै कुरा पनि निक्लिन सक्छ इन्टरप्रिटेसन यति थुप्राहरू निक्लिन्छ होइन हरेक कुराको सो डेफिनेटली त्यो चेक चाहिँ हुन्छ एकदम चेक हुन्छ मैले आफै पनि त्यो कुरालाई भर्खरै डरलाग्दो चेक गरेर लेखेको छु मैले एकदमै सुरुवाती दिनदेखि चाहिँ एउटा कुरा चाहिँ मेरो एन्टायर यो फिल्ममा चाहिँ अप्रोच के थियो भने आई वान्टेड टु डु इट एन्ड मेक इट सिम्पल एज पोसिबल साधारण चाहिँ कसरी बनाउँछु अनि यो साधारण बनाउनु चाहिँ साह्रो कम्प्लिकेटेड आर्ट रहेछ कि झन् डरलाग्दो आर्ट रहेछ अनि जोक्स पनि कस्तो हुने मैले अब जस्तो मलाई धेरै किसिमको जोक्स आउँछ किनभने मेरो सङ्गत धेरै किसिमको मान्छेहरूसँग भएको हो मेरो भोगाइ धेरै किसिमको मान्छेहरूसँग छ र मैले उहाँहरूसँगबाट चोरेको हुन्छ नि उहाँहरूबाट इन्फ्लुएन्स भएको उहाँहरूले कन्ट्रिब्युट गरेको एक्सपिरियन्स गरेको जोक्सहरू डिफ्रेन्ट काइन्ड अफ छ त यो पर्टिकुलर ह्युमर यो पर्टिकुलर क्यारेक्टरले खोज्दै गरेको ह्युमर चाहिँ यो क्यारेक्टरको ब्याक स्टोरीले डिटरमाइन गर्छ अनि यो ब्याक स्टोरी डिटरमाइन चाहिँ मलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ जस्टिफाइड हुनु जस्तो लाग्छ किनभने त्यो चाहिँ एट टाइम्स मैले भनिरहेको होइन नि त तर त्यो क्यारेक्टरले बोलिरहेको जोक्स हो नि त त्यसले गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर मान्छेको जीवन र ब्याकग्राउन्ड कम्स इन्टु प्ले अनि त्यसले गर्दाखेरि चाहिँ कतिवटा कुरा चाहिँ त्यसरी डिटरमाइन हुन्छ जस्तो लाग्छ जस्तै फर इक्जाम्पल कतिवटा ठाउँमा पुरा मुख छाडेको सिनहरू हुन्छ है अनि त्यसको जस्टिफिकेसन के हो भन्दाखेरि चाहिँ त्यो क्यारेक्टरको ब्याकग्राउन्ड त्यो हो कि अब म उयो छु भनेर चाहिँ म त्यो क्यारेक्टरलाई एकदमै राम लक्ष्मण जस्तो बनायो भने त फेरि त्यसको मेरो कनेक्टिभिटी लुज भयो एसेन्स त रहँदैन सो त्यो भयो तर एकदमै त्यो आफ्नो सेल्फ सेन्सरसिप चाहिँ एकदमै बेसी हुन्छ ब्रदर राइट नाउ चाहिँ लेख्दाखेरि चाहिँ कि एकदमै सेल्फ सेन्सरसिप बेसी हुन्छ जस्तो अब यही कुरामा पनि हुन्छ नि यदि त अहिले यो चाहिँ कस्तो भइदियो भने यो डिस्कसन चाहिँ कहाँबाट उत्पन्न भयो भने चाहिँ जस्तो एउटा डाइरेक्टरको माइन्डसेट चाहिँ कस्तोबाट आएको छ उसको केही न केही भन्दा नि होल लट अफ थिङ्स त उसको इन्कर्पोरेट गर्नै पर्यो स्टोरीमा होइन एउटा स्टोरी टेलर भइसकेपछि सो जस्टिफाई नगर्दा चाहिँ सायद राइटरको माइन्डसेट त्यो र उसले यो कुरालाई ग्लोरिफाई पो गर्दैछ कि भन्ने खालका बजहरू आएको हो खास चाहिँ होइन तर अभियसली तपाईँले भने जस्तो क्यारेक्टरलाई जस्टिफाई गर्नको लागि उसको ब्याकग्राउन्ड थोरै देखाइयो भने त अभियसली त्यो जस्टिफाइड त हुन्छ नि होइन कस्तो ठाउँबाट आएको र कसरी देखाइयो भन्ने चाहिँ त्यो पक्कै पनि सो त्यही नै होला जस्तो लाग्छ मलाई पनि यस द्याट्स इट ब्रदर मेरो लागि पनि अन द फ्रन्टमा एक लेभलमा चाहिँ त्यो एक्ज्याक्टली इम्पोर्टेन्ट हो सो राइट इन द सेट हुन्छ नि सेटमा चाहिँ नाइटमेयर सिचुएसनहरू हुन्थ्यो हुँदैन एज एन डिरेक्टर हुन्छ नि लाइक पुरै ल अब चाहिँ म ब्ल्याङ्क भएँ लाइक आई क्यान प्रोसिड भन्ने टाइपको क्या त्यो टाइप हुन्छ देयर इज अ पर्टिकुलर सिन इन द फिल्म हुन्छ नि जहाँनिर चाहिँ यस्तो ब्ल्याङ्क भएको छ अनि मैले रियलाइज गरेँ कि ओ शिट मैले यत्रो लेखेँ यत्रो प्रिपेयर गरेँ सबै गरेँ तर मैले यो सिनलाई यो पर्टिकुलर सिन र पर्टिकुलर सर्टलाई चाहिँ कसरी लिने त्यो त मैले डिटरमाइनै गरेन रहेछ क्या ब्रदर यस्तो भएको एन्ड दिस वाज आई वाज सुटिङ एट लाइक 1 or 2 in the morning कालिम्पोङको बाटोमा रातिको बाटोमा बुसमा चाहिँ स्ट्रिटमा चाहिँ बिहान 1 बजे 2 बजेको सर्ट थियो अनि दिस पर्टिकुलर एउटै सर्ट छ बट आइम टोटली ब्ल्याङ्क अब कस्तो सिन हुन्छ सोच्नुहोस् न त्यति बेला एन्ड अल द स्मल कमेन्ट स्टार्ट्स कमिङ फ्रम पिपल हुन्छ नि अलिकति खै कस्ता आउँछन् भन्ने खालके एन्ड यु नो द प्रोड्युसर looking at you and the cinematographer is like looking at you what are we supposed to do actors themselves हुन्छ नि
अनि सबसे त्यस्तो नाइटमेयर सिचुएसन भएको थियो अनि तर मैले चाहिँ आफैलाई त्यति बेला एकदमै हम्बल बनाएर मैले भने आई डोन्ट नो हेल्प मी आउट गाइज भने क्या त्यो गर्दाखेरि चाहिँ आई डोन्ट नो इट वर्क आउट सो ब्युटिफुल फर मी अनि किनभने सायद त्यो आत्मीयता बस्यो होला हामी बिचमा कि everybody started giving me those options. Option number 1, you try garu na. Okay, let's try that. We tried that. Okay, arko this. So in fact, the particular shot cha hamile 8-9 wata different style ma खिच्यौ के. अनि then in the edit we chose okay we'll keep this one भन्ने खालको प्रकारले भएर चाहिँ भएको. So I got totally blank नि हाम्रो मतलब blank भएको but it was wonderful. सो आफ्टर अल वी आर ह्युमन बिङ्स होइन त्यो त पक्कै पनि हुन्छ एउटा पोइन्टमा गएर एक्टरै पनि ब्ल्याङ्क हुनसक्छ डाइरेक्टर त क्याप्टेन अफ सिप उसलाई उसको त यहाँ दिमागमा भएको आइडिया स्क्रिनमा लानु छ होइन अभियसली त्यो त हुन्छ नै तर यो कुराहरूको डिस्कसन हुँदैन क्या मेन चाहिँ डिस्कस भएन भने चाहिँ ए म मात्रै भएँ कि भन्ने खालको त्यो एउटा पुरै डर उत्पन्न हुनसक्छ नि त नयाँ फिल्म मेकरहरूलाई चाहिँ अभियसली ला यार यो नाइटमेयर भए म मात्रै हो कि भन्ने फिल हुनसक्छ भनेर चाहिँ मैले यो क्वेसन गरेँ र तपाईँले त्यो सेयर गर्दा चाहिँ सायद यो यदि फिल्म मेकरहरूले नि प्रायः हेर्नुहुन्छ क्या जो इन्ट्रेस्टेड हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ सायद त्यो कुरा हेल्प हुन्छ जस्तो पनि लागेर हो क्या होइन सो जस्तो अब फिल्म मेकिङ भनेको अब वेस्टर्न कन्ट्रीहरूमा हेर्दा त होइन नि उनीहरूले चाहिँ इच एन्ड एभ्री डिटेल्समा काम गर्छन् क्या जस्तो स्टोरी लेख्नेदेखि लिएर स्टोरीमा इन्भल्भ कसैलाई लेखाउने हो अथवा को राइटरहरू राखेर डाइरेक्टरहरू पनि अब डिफ्रेन्ट माइन्डसेटहरू ल्याएर चाहिँ उनीहरूले गर्छन् अनि तीमाथि त्यसको साउन्ड डिजाइनदेखि लिएर म्युजिकहरूदेखि लिएर एभ्रिथिङ हेर्छन् क्या मतलब एउटा क्याप्टेन अफ सिप भएको डाइरेक्टरले चाहिँ एउटा त्यो पुरै लिन्छ वहन गरिरहेको हुन्छ होइन वेस्टमा त्यो कल्चर छ सो तपाईँको त्यो सिनारियो चाहिँ कस्तो थियो त्यो डाइरेक्टर हुँदाखेरि चाहिँ जस्तो म्युजिकमा कतिको तपाईँले इनपुट दिनुभयो अभियसली इनपुट दिनुभएको छ त्यो एउटा गीत जुन साँझ परेपछि त अभियसली माई फेभरेट होइन त्यो फेभरेट हो गीत हो सो त्यो एउटा साउन्ड डिजाइनदेखि लिएर हरेक कुरा हुन्छ नि ब्याकग्राउन्ड स्कोरदेखि लिएर त्यो सबै कुराहरूलाई चाहिँ एउटा डिरेक्टरले हेर्नुपर्छ भन्ने मान्यता चाहिँ हो सो नेपालमा चाहिँ अब तपाईँकै कुरा गरौँ मेनली चाहिँ कस्तो त्यो सिनारियो तपाईँ कतिको इन्भल्भ हुनुभयो ती कुराहरूमा चाहिँ I was very involved in all the departments brother मैले कस्तो खालके भने म जुन ठाउँबाट आएको हो त्यो ठाउँमा कस्तो छौँ भने हामी एकदमै थोरै व्यक्तिहरू छौँ क्या औँलीमै गर्नु सकिन्छ कि यतिजना व्यक्ति चाहिँ छ जसले चाहिँ आफ्नो जीविका नै सिनेमाबाट चलाउँछ भन्दाखेरि सो त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ पहिलादेखि यो अब आएर मैले आएको तपाईँको 9 वर्ष यो इन्डस्ट्रीमा काम गरेको 9 वर्ष बाद आफ्नो फिल्म बनाएको हो होइन सो त्यो 9 वर्षसम्म चाहिँ हरेक डिपार्टमेन्टको ट्रेनिङ भएको छ क्या अनि कस्तो भने कोही बेला आर्टमा पनि काम गरिरहेको कोही बेला लाइटमा पनि काम गरेको कोही बेला मेकअपमा पनि काम गरेको एडिटमा पनि काम गरेको अल दोज डिफ्रेन्ट थिङ अनि अर्को चाहिँ कुरा के हो भने मेरो लागि चाहिँ द फाउन्डेसन अन वाट आई राइट पिपल से द फाउन्डेसन इज अ स्टोरी भन्छ नि इनसाइड द स्टोरी देयर इज एन आइडिया हुन्छ नि अनि मेरो त्यो आइडियालाई इन्फ्लुएन्स गर्ने चाहिँ म्युजिक हो मेरो लागि चाहिँ सो राइटिङ विथ म्युजिक अनि मैले एन्टायर फिल्म मैले लेख्दाखेरि चाहिँ आई हेभ डिभाइडेड द फिल्म अकर्डिङ टु म्युजिक सो फर इक्जाम्पल कस्तो थियो भने इफ यु वाच द फिल्म केयरफुली फिल्म मेकर्सहरूले हेर्नुहुन्छ भने अथवा फिल्म स्टुडेन्ट्स एन्थुजियास्टहरूले हेर्नुहुन्छ भने माई फिल्म इज डिभाइडेड इन्टु द फर्स्ट सङ हावा सरर देयर इज एन एन्टायर सेक्सन अफ फिल्म द्याट त्यहाँनिर कुद्छ हावा सररको थिममा कुद्छ देन कम्स दिस सङ कल्ड सावने झरीको थिममा एन्टायर फिल्म कुद्छ एन्ड देन कम्स साँझ परेपछि अनि साँझ परेपछिमा एन्टायर कुद्छ एन्ड देन कम्स मेरो साथीमा एन्टायर कुद्छ सो मेरो लागि द 4 पार्ट्स अफ राइटिङ वाज दिस म्युजिकको कन्टेन्ट अनि यो एन्टायर 4वटै गीत मैले लेखेको अनि यो कारण चाहिँ कस्तो हुन्छ भने अब मेनी अफ पिपल से कि अब होइन सबैजनाले मिलेर गर्नु यस डेफिनेटली मिलेर गर्नु मेरो लागि चाहिँ अहिलेसम्म चाहिँ पर्सनल कस्तो छ भने म्युजिक इज सच अ पार्ट द्याट आई डोन्ट थिङ्क सो आई विल बी एबल टु गिभ इट टु एनी वान एल्स इन द सेन्स नट बिकज आइम मेकर नो नट बिकज मेकर अबाउट इट बट द्याट्स द वे आई थिङ्क अनि जस्तो मैले यही फिल्ममा फेरि अमला भन्ने गीतमा आई कोलाबोरेटेड विथ दिस वन्डरफुल टिम कल्ड एसडी योगी सुशान्त गौतम भनेर उनीहरू पनि मैले कोलाबोरेट गरेँ आई एम अ पर्फेक्ट कोलाबोरेटर तर इनसाइड द स्टोरीमा चाहिँ म्युजिक इज चाहिँ मेरो लागि चाहिँ त्यो हो अब त्यो सँगसँगै कस्तो हुन्छ भने यो हरेक डिपार्टमेन्टलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नु भेरी इम्पोर्टेन्ट हो तर एट द सेम टाइम वी मस्ट गिभ तपाईँको के भन्नुहोस् त वी मस्ट गिभ द फ्रिडम फ्रिडम
to the other amazing artists जो चाहिँ त्यो कुराको स्पेशलिस्ट हुनुहुन्छ फ्रिडम दिने हो तर आफ्नो भर्जन चाहिँ के हो उनीहरुसँग क्ल्यारिफाई गर्न सक्नु चाहिँ आफ्नो अगेन त्यो चाहिँ आफ्नो कुरा इन्भल्भमेन्ट चाहिँ मेरो लागि चाहिँ आई थिंक इट हैज टु बी इन एभ्रीथिङ but I think one place where I am like totally very bad and that is production designing not just me I think all of us in the Nepali scene are very bad in the production designing we need good production designers हैन मलाई चाहिँ त्यो लाग्छ के अनि production designing को चाहिँ यत्रो ठुलो उयो छ जस्तो लाग्छ अनि अर्को चाहिँ background score is there is like so much that can be done that in inside of it तर नो हाम्रो लाइक त्यो डिसिप्लिनमा काम गर्ने मान्छेले एकदमै कम्ती हुनुहुन्छ तर आई थिंक यो एउटा यस्तो पक्ष हो कि नेपाली मान्छेहरूले चाहिँ वी क्यान एक्सेल इन दिस पक्ष जस्तो लाग्छ मलाई तर त्यो डिसिप्लिनलाई चाहिँ हामीले याद गरेको छैनौँ कि जस्तो चाहिँ म फिल गर्छु तर डेफिनेटली एज अ डिरेक्टर आई थिंक इट्स भेरी इम्पोर्टेन्ट टु नो अल दिस पार्ट बट द फ्रिडम मस्ट बी गिभन टु द आर्टिस्ट एन्ड द स्पेशलिस्ट वर्किङ इन इट सो त्यही त जस्तो तपाईले भने जस्तो फ्रिडम र जो स्पेशलिस्ट हुनुहुन्छ उहाँहरुलाई त्यो उहाँहरु छान्नु पनि एउटा कला नै हो हैन म यो मान्छ र आफ्नो स्टोरीसँग चाहिँ त्यो सिंक हुन्छ कि हुँदैन भन्ने इम्पोर्टेन्ट हो क्या हैन सबैभन्दा इम्पोर्टेन्ट त त्यो नै होला जस्तो लाग्छ र अभियसली तपाईले भनेको पोइन्ट चाहिँ टोटली सबैले बुझ्नुहुन्छ यो पक्कै पनि नि यति सरल भाषामा भन्दिनु हैन सो जस्तो तपाई डाइरेक्टर एजेन्ट डाइरेक्टरै कुरामा गर्दा हैन सो डाइरेक्टरले चाहिँ जस्तो कोही डाइरेक्टरले चाहिँ पर्फेक्ट टेकको लागि जस्ट वेट क्या जस्तो इभन मैले डेभिड फिन्चरको कुरा गर्दाखेरि उहाँ पर्फेक्ट शट नभइकन जस्तो सुकै एक्टर होस् ही जस्ट निड द्याट वान शट हैन त्यो खालको हुनुहुन्छ र उहाँले 70 टेक 90 टेक जेक जिलेनहललाई चाहिँ 90 टेकसम्म गराउनु भएको रहेछ कुनै सिनहरु मैले हेर्दै थिएँ त्यो अस्ति हेर्दा सो कुनै डाइरेक्टर त्यो हुन्छ कसैलाई चाहिँ त्यो पहिलो एसेन्स पहिलो चोटी गर्दा नै भएन भने चाहिँ त्यो एसेन्स गुम्छ भनेर चाहिँ उहाँले सकेसम्म जस्तो वर्कसपहरु गराएर चाहिँ फर्स्टमै त्यो ल्याउन खोज्नुहुन्छ हैन सो यो सिन अनुसार डिफर गर्छ कि अथवा त्यो चाहिँ कस्तो खालको सिनारियो बन्छ त्यो सिचुएसनमा चाहिँ लाइक जस्ट आई हैव टु गेट दिस शट भन्ने लाग्छ कि जस्ट ठिकै छ पहिलो नै गरौँ भन्ने खालको हुन्छ मेरो लागि चाहिँ देयर आर टाइम्स व्हेन आई वान्ट दैट पर्फेक्ट शट आई रियली वान्ट इट बिकज म यसरी तौलिन्छु कि तौलिन्छु कि कुन चाहिँ को इन्टरप्रिटेसन चाहिँ मैले भन्दै गरेको इन्टरप्रिटेसन चाहिँ फिल्मको लागि चाहिँ करेक्ट हो कुन चाहिँ अर्को जस्तो म यो पनि म चाहिँ कस्तो हुन्छ नि जब मैले सबै प्लानिङ गरेँ वर्कसप भयो सबै कुरा भयो तर जब फिल्म रोल हुन थाल्छ अनि जब त्यो प्रिन्टमा क्याप्चर हुन थाल्छ नि अथवा हाम्रो मेमोरी कार्ड्समा जब फिल्मको एक्टर्सको पर्फर्मेन्स क्याप्चर हुन्छ आई बिलिभ इन त्यो म्याजिकल मोमेन्टको स्पन्टेनिटीमा पनि म बिलिभ गर्छु सो म चाहिँ कस्तो छु भने देयर आर टाइम्स जब मलाई यही चाहिन्छ बट माई आइज आर अलवेज ओपन टु what the actor is doing किनभने उसको इन्टरप्रिटेसन कला भन्ने चाहिँ त्यो जस्तो लाग्छ क्या मलाई के त्यो उसको इन्टरप्रिटेसन चाहिँ त्यो मोमेन्टमा कस्तो हुन्छ त्यो पनि मेरो लागि इट्स भेरी इम्पोर्टेन्ट सो अगेन मैले अघि भने जस्तो एज अ एक्टर एज अ डिरेक्टर वी हेभ टु टेक डिसिजन सो माई डिसिजन टु चुज कि नो आई वान्ट द्याट सर्ट म 100 टेक लगाएर त्यो सर्ट लिन्छु बट I keep my eyes open, my ears, my heart, my mind, my soul open and understand and see and दिमागमा एडिट हुँदै गरेको हुन्छ प्रिन्ट भएर हैन सबै म्युजिक जोडेर आई एम वाचिङ द्याट सीन राइट देयर विथ देम अनि इफ द्याट म्याचेस त्यो भयो भने चाहिँ आई एम ओपन टु स्पन्टेनियस आइडियाज अल्सो ओके सो जस्तो अब जब जस्तो रियलिस्टिक मुभीहरु अलिकति रियलिज्म बेस्ड हुन्छ नि मुभीहरु त्यो बन्दाखेरि चाहिँ त्यो इम्प्रोभाइजेसन अलिक धेरै हुन्छ कि जस्तो पनि लाग्छ क्या तर अभियसली कहिलेकाहीँ त पेपरमै सबै थोक हुन्छ कुनै डाइरेक्टरले त एभ्रिथिङ इच एन्ड एभ्रिथिङ पेपरमा राख्नुहुन्छ त्यो कसरी हो म पनि छक्क पर्छु हैन जस्तो म्यारेज स्टोरीमा थोरै अलिकति जोडे हैन जस्तो म्यारेज स्टोरीमा प्राय एभ्रिथिङ वाज रिटन क्या त्यहाँ सबै लेखेँ मैले त्यो पछि हेर्दाखेरि हैन सबै कुरा त्यति साह्रो डिटेल पनि लेखेको हुँदो रहेछ कहिले चाहिँ जस्तो रियलिस्टिक मुभी अब जस्तो इभन आप्पा जस्तो मुभीहरु बनाउँदाखेरि चाहिँ त्यसमा कतिको इम्प्रोभाइजेसनहरु हुन्थे हैन सो कतिको एलाउ गर्नुहुन्थ्यो तपाईले इम्प्रोभाइज गर्नको लागि एक्टरलाई चाहिँ मैले चाहिँ कस्तो गर्थ्यो भने मैले दाइ सबैजनालाई मैले यो पर्टिकुलर सिनबाट चाहिँ दाइ मतलब मैले यो भन्न खोजेको दिस इज व्हाट आई वान्ट टु से अनि यसले भन्ने गरेको टोन चाहिँ यो हो हैन मैले लेखेको डायलग यो छ कन्भर्सेसन छ बट तपाईलाई गर्दै गर्दाखेरि नेचुरली अर्ग्यानिकली जुन चाहिँ कुरा निस्किन्छ हामी त्यो कुरामा पनि हामी एकदम सिरियसली ध्यान दिउँ न है त दाइ भनेर चाहिँ हाम्रो अप्रोच चाहिँ त्यस्तो हुन्थ्यो
र मेरो चाहिँ झन्डै झन्डै तपाईँको कस्तो हो भने 60% 70% वाज रिटन अफ वाट जे गर्ने अनि 30% चाहिँ ब्युटिफुल इम्प्रोभाइजेसन हो अनि इम्प्रोभाइजेसन भन्दा चाहिँ फेरि यो पनि होइन कि दायाले अनकन्ट्रोल्ड त्यो हुन्छ इमेचर उसमा क्या अनकन्ट्रोल्ड इम्प्रोभाइजेसन हुन्छ नि क्या अलिक एक नो जे भन्नु खोजेको त्यो भित्रै बसेर चाहिँ डिड सम वन्डरफुल इम्प्रोभाइजेसन्स फर आप्पा